हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हामी चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै आइराखेका छौं। आजको चतुर्मास भागवत कथाको नयाँ भाग 41 भागको प्रतीक्षामा रहनुभएका सम्पूर्ण भगवानका प्यारा प्यारा भक्त सज्जन वृन्दहरूमा सर्वप्रथम म टिका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा हजुरहरूले चतुर्मास व्रतको यो पावन समयमा चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। ओहो प्यारा भक्त भागवतहरू, सबैको दिन मङ्गलमय बनोस्, भगवानको कृपा बनिरहोस्, यही कामना हामीले हर पल गरिराखेका छौं र गरि नै रहन्छौं। हजुरहरू एउटा परिवार जस्तो हुनुहुन्छ। धर्ममार्ग युट्युब च्यानलमा जोडिनु भएको छ। सबैको कल्याण, युट्युब च्यानल परिवारको कल्याण हामीले भइरहोस् र सबैलाई राम्रो होस्, हामीले यही चाहिरहेका हुन्छौं। र हामी त सानो सोच होइन, फराकिलो सोच लिएर अगाडि बढ्नु पर्दछ। देश, राष्ट्र, विश्व सबैको कल्याण होस्, हामीले यही कामना गर्नुपर्दछ। प्यारा भक्त भागवतहरू, हामीले श्रवण गर्दै थियौं कि जो उत्तानपाद नाम गरेका राजा हुनुहुन्छ, उत्तानपाद नाम गरेका राजाका दुई रानीहरू छन्, सुनुति र सुरुचि। सुनुति यानी कि सुष्टु नीति, राम्रो नीति वाली सुनीति र सुरुचि मनमानी बुद्धि वाली, मनमानी चाहिँ चल्ने वाली को सुरुचि। अब उत्तानपाद राजा सुरुचिको चाहिँ साथमा रहनुहुन्छ, सुनीतिलाई छोडेर। शास्त्र आदिलाई त्याग गर्नु नै के हो? सुनीतिलाई त्याग गर्नु हो। र अब सुनीतिका जो पुत्रको नाम हो ध्रुव, सुरुचिको पुत्रको नाम हो उत्तानपाद। तर अब यहाँ उत्तानपादको कल्याण हामीले हिजै श्रवण गरिसकेका छौं कि सुनीतिको अर्थ के हो, सुरुचिको अर्थ के हो, उत्तानपाद भनेको हामीले कसलाई बुझ्ने, हामी को हौं, हामी नै उत्तानपाद हौं, हामीले यो कुरा हिजै बुझिसकेका छौं। आज म त्यसलाई दोहोर्याउँदिन। यो कुरालाई बुझ्नु भएन भने हिजोको भाग हजुरहरूले पूरा श्रवण गर्नुहोला, पूरा हजुरहरूले बुझ्नुहुनेछ। र अब उत्तानपादको कल्याण त सुनीतिको पुत्रबाट, ध्रुवबाट नै भएको छ। सुनीति आचरणको मार्गमा चल्यो भने हाम्रो कल्याण हुन्छ, ध्रुव तत्वको प्राप्ति हुन्छ र अमरत्व प्रदान गर्नेवाला उनी जो भगवान हुनुहुन्छ, भगवानले हामीलाई ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, सत्मार्ग हामीलाई दिनुहुन्छ। र जो अमरत्व ध्रुव ताराको रूपमा चम्किने वाला त्यो शक्ति, त्यो आशीर्वाद भगवानले ध्रुवलाई नै दिनुभयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब बेइमानी व्यक्तिहरू त लाखौं हुन्छन्, तर बेइमानी व्यक्तिहरूले ध्रुव तारा जस्तो गरेर उनीहरू चम्किन सक्दैनन्। सुरुचिको हिसाबले चले भने, तर सुनीतिको हिसाबले चले भने अवश्य पनि व्यक्तिहरू ध्रुव ताराको रूपमा चम्किन सक्छन्। प्यारा भक्त भागवतहरू, हेर्नुहोस् आज पनि हाम्रो देशमा राम्रो काम गर्ने व्यक्तिहरूको हाइहाइ छ नि, चाहिँ पनि छैन र? अलिकति गाह्रो पनि हुन्छ राम्रो काम गर्ने व्यक्तिलाई र हाइहाइ पनि हुन्छ, सबैले राम्रो पनि मान्छन्। हेर्नुहोस् त्यस्ता महापुरुषहरू पनि छन् यो देशमा, यो विश्वमा। सुनीति सबैलाई राम्रो गर्नुपर्छ है, देश र जनताको भलो चाहनुपर्छ, हित गर्नुपर्छ, राष्ट्रको हित गर्नुपर्छ भन्ने व्यक्तिहरू पनि छन्। अब सुरुचि अरू जेसुकै हुन् आफ्नो पेट भर्नु पर्दछ,
अरूलाई जस्तोसुकै कष्ट परोस् आफू चाहिँ अगाडि बढ्नु पर्दछ। त्यस्ता व्यक्तिहरू पनि छन्, तर त्यस्ता व्यक्तिको पछि लाग्यो भने ध्रुव तारा जस्तो हामी चम्कन सक्दैनौँ। प्यारा भक्त भागवतहरू, हामीले यसरी बुझ्नु पर्दछ। जो चाहिँ ध्रुव तारा जस्तो लाखौं वर्षसम्म व्यक्तिहरूले नाम राख्न चाहन्छन्, जो व्यक्तिहरूले, ती व्यक्तिहरू त सुनीति, सुष्टु नीति, शास्त्रले बताए अनुसार सबैको हित चाहेर अगाडि बढ्नु पर्दछ। कीर्ति यस्य स जीवति, कीर्तिले नै व्यक्तिलाई जीवित बनाउँछ। हेर्नुहोस्, उसको कीर्ति नै के हो? पहिचान हो। हामीले यो बुझ्नु पर्दछ। व्यक्ति मरेर जान्छ भोलि, तर बाँच्ने, रहिरहने के हो? कीर्ति हो। त्यो कीर्ति यो धरातलमा आज पनि जीवित छ। कसको? ध्रुवजीको। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, आज पनि उहाँका कथाले हामीलाई कल्याण गरेको छ। राम्रो काम गर्ने व्यक्ति हर हमेशा कीर्तिमानी ऊ बन्दछ, कीर्तिमान कायम राख्दछ। त्यो कीर्ति नै उसको अमरत्व हो। हामीले यसरी बुझ्नु पर्दछ। कीर्ति कहिले पनि मर्दैन। यो हो हामीलाई चाहिने। हेर्नुहोस्, जसरी सुनीतिका छोरा ध्रुव आज पनि चम्किरहेका छन् आकाशमा, सबैले जान्दछन् ध्रुव ताराको रूपमा, र अब सुनीतिको आश्रय लिने व्यक्तिहरूले त्यसरी नै चम्किन सक्छन्। तर सुरुचिको हिसाबमा चल्यो भने हामी अन्तिममा खरानी बन्छौँ। हामीले यो हर पल सम्झियौँ भने अवश्य हामीले गलत बाटोमा हामी लाग्दैनौँ, सही बाटोमा हामी लाग्छौँ र हाम्रो कल्याण पनि अवश्य हुन्छ। अब हेर्नुहोस् प्यारो भक्त भागवतहरू, एकचोटि ध्रुवजी महाराज जो हुनुहुन्छ, ध्रुवजी अब सानै हुनुहुन्छ, बच्चा हुनुहुन्छ। पिताश्रीसँग मिल्नका लागि उहाँ जानुभयो। पिताजीको परिचय पाउने बित्तिकै पिताजीसँग मिल्नका लागि उहाँ जानुभयो, भेट्नका लागि जानुभयो। अब मिल्नका लागि त जानुभयो, तर के भयो त भन्दा पिताजीको काखमा उहाँ बस्न चाहनुहुन्थ्यो। को? ध्रुवजी सिंहासनमा बस्न चाहनुहुन्थ्यो पिताजीसँगै। तर सौतेनी माताले, सुरुचिले च्याप्पा हातमा समात्नु भएर त्यहाँबाट तल उतार्नुभयो र उतारेर भन्नुभयो, अरे ध्रुव, त होला राजाको छोरा होला, तर के मेरो कोखबाट त जन्मेको होइनस्? राजाको छोरा होलास् त, तर मेरो कोखबाट जन्मेको होइनस् है त। मेरो सौताबाट जन्मेको, मेरो कोखबाट जन्म भएन। त्यसैले दुर्लभ हेर्थे मनोरथ, पिताको काखमा बस्ने, यो सिंहासनमा बस्ने यो मनोरथ दुर्लभ छ। तेरो यो इच्छा पूरा हुँदैन। अब दोस्रो चोटि यो सिंहासनमा बस्ने साहस नगर्नु, पिताजीको काखमा बस्ने साहस नगर्नु। मेरो कोखबाट जन्मेको भए मात्र पिताजीको काखमा बस्ने, यो सिंहासनमा बस्ने सौभाग्य मिल्थ्यो। केवल अब यहाँनिर ध्रुवजीले बोल्नुहुन्छ, केवल के माताजी यही कारण हो त तपाईको छोरा भएर म जन्मिन, यही कारणले नै हो त मैले सिंहासनमा बस्न नपाउने, पिताजीको काखमा बस्न नपाउने, के यही मात्रै हो त कारण? अब त्यसो भए यही कारण हो भने बताउनुहोस्, अब मैले सिंहासनमा बस्नका लागि के गर्नुपर्दछ? के गर्नुपर्दछ है माता? हेर्नुहोस् है, सौताको छोरा प्यारो भक्त भागवतहरू, खराब व्यक्ति, सुरुचि, आफ्नो रुचि अनुसार आफूलाई जस्तो लाग्यो त्यस्तै काम गर्ने, तिनले अरूलाई पनि नराम्रै देखिन्। आफ्नो अब सौतालाई, दिदीलाई पनि नराम्रै देखिन्। उनले भनिन्, एक उपाय बताउँछु हे ध्रुव, यदि त पिताको काखमा बस्न चाहन्छस् अथवा यो सिंहासनमा बस्न चाहन्छस् भने तपसाराध्य पुरुषम तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदिच्छसि नृपासनं। त बस्न चाहन्छस् सिंहासनमा, त्यसो हो भने पहिले तैँले तपस्या गर्नुपर्छ। भक्तवत्सल भगवानको जय होस्। पहिले के गर्नुपर्छ? तपस्या गर्नुपर्छ। तपस्या गरेर प्रभुलाई प्रसन्न बना, प्रभुलाई वर माग, भगवानसँग वर माग।
के भनेर वर माग्नु फेरि त्यतिखेर भने मेरो जन्म सुरुचि माताको पेटबाट होस्। यसरी वर माग्नु अनि आफ्नो शरीरलाई त्याग गर्नु। फेरि त्यस पछाडि अब भगवानको कृपा भइसकेपछि त मेरो छोरो भनेर जन्मन पाउँछस्, त्यस पछाडि मात्र यो सिंहासन मिल्नेछ, यहाँ बस्न पाउनेछस्, नत्र बस्न पाउँदैनस्। ल सुरुचिले यसरी भनिन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब सुरुचिको यो वचनले भक्त र भगवान दुवैको अपमान भएको छ। यहाँ हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सुरुचिले भक्तको अपमान त गरिन् सुरुचिले, साथै साथमा भगवानको पनि अपमान यहाँनिर उनले गरिन्। किनकि सुरुचिले आफ्नो गर्व भगवान भन्दा पनि ठुलो उनले बताइन्। कसरी भन्नु होला? पहिले के गर? तपस्या गर। तपस्या गरेपछि भगवान प्राप्त हुनुहुन्छ। भगवान प्राप्त भइसकेपछि वर माग्नु। वर मागिसकेपछि मात्र मेरो गर्भमा बस्न पाउँछस्। यसको मतलब के भयो त भन्दा सुरुचिको गर्व भगवान भन्दा पनि ठुलो भयो कि भएन? सुरुचिले त यसरी आफ्नै गर्वलाई ठुलो बनाइन्। हेर्नुहोस् है, भगवानलाई त सानो बनाइन्। ध्रुवजी महाराजले यो अपमानलाई पिउनु भयो, रुनु भयो। सानो हुनुहुन्थ्यो तर पनि बुद्धि तीक्ष्ण थियो, तीखो बुद्धि थियो उहाँको भित्र चस्स हृदयमा बिजो। ओहो, यी सुरुचि माताको गर्व त भगवान भन्दा पनि ठुलो रहेछ। चस्स बिजो, मैले सिंहासनमा बस्न पाइनँ। साह्रै रिस उठो ध्रुवजीलाई। एकदम रिसाउँदै घायल सर्पले जसरी फुङ्कार छोड्दछ, फुस्कार छोड्दछ, त्यस्तै स्वाँ गर्दै हतार अब बाहिर कुटीमा बस्नुहुन्थ्यो सुनीति त। हेर्नुहोस्, उत्तानपाद राजाले सुरुचिको साथमा आफू दरबारमा बस्थे, तर जेठी रानीलाई पर एउटा कुटी बनाइदिएको थियो सानो। हतार ध्रुवजी जानुभयो आफ्नो घरमा। त्यहाँ गएर भन्नुभयो, मातु सपत्न्या सदुरुक्ति विद्धा श्वसन रुषादण्ड हतो यथाहि हित्वा मिसन्तं पितरं सन्नवाचम जगाम मातु प्ररुदन सकाशम। यहाँनिर सौनकादि 88,000 ऋषिहरूलाई सुदजीले भन्दै हुनुहुन्छ। अब हतार ध्रुवजी जानुभयो र जानु भएर रुँदै उहाँ सुनीति माताको छेउमा पुग्नुभयो। सुनीति माताले दौडिएर आएर अङ्गालोमा भेट्नुभयो, हृदयमा लगाउनु भयो। सुनीति माताले सोध्नुभयो, हे छोरा के भयो? किन रोएका तिमी? कसले के भनो? कसले तिम्रो अपमान गर्यो? किन रुँदैछौ? प्यारा भक्त भागवतहरू, यसरी आफ्नी माताले सुनीतिले ध्रुवजीलाई सोध्नुभयो। कण्ठावरुद्ध भएर ध्रुवजीले केही पनि बोल्न सक्नु भएन त्यो समयमा। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, आँखाबाट आँसु झरिरहेको छ, आँखाबाट आँसु झरिरहेको छ। तर उनका साथीहरूले पुरा वृत्तान्त सबै अक्षरशः सुनाए, सबै सुनाए, नछोडिकन सुनाए। अब बालकहरूको हृदय त निष्कपट हुन्छ एकदम। जस्तो उनीहरूले देखेका हुन्छन्, जस्तो सुनेका हुन्छन्, त्यो फटाफट बताउँछन्। त्यसमा ढाँड छल कपट केही हुँदैन। कुरा बनाएर बालकहरूले बोल्दैनन्, जस्तो छ त्यस्तै बोल्छन्। अब यहाँनिर मैत्रेयजीले भन्नुहुन्छ विदुरजीलाई, जब यसरी बल्दै गरेको जुन आगो हुन्छ, आगो बल्दै गरेको आगोमा पानी छ्याप्दाखेरि त्यो आगो जसरी निप्दछ, अथवा फुल्दै गरेको फुल टन्टलापुर घामले त्यो फुललाई भेटिसकेपछि त्यो घामले भेटेको फुल जसरी मुर्झाउँछ, अथवा फक्रिएको फुल 2-3 दिन राखिसकेपछि त्यो आफै मुर्झाएर जसरी जान्छ, त्यसरी नै जब सारा वृत्तान्त सुनीति माताले सुन्नुभयो, उहाँको मुख कमल पनि त्यसरी नै मुर्झायो। प्यारा भक्त भागवतहरू, मुर्झाउन त, तर अब सुनीति माताले मुर्झाए तापनि, आफ्नो मुख सुके तापनि, आफ्नो अनुहार निन्याउरो भए तापनि उहाँले मुस्कुराउँदै भन्नुभयो, बाबु, आफ्नो हृदयमा लगाएर भन्नुभयो कि चिन्ता नगर, शोक दावाग्निना दावाल देव बाला।
प्यारा भक्त भागवतहरू, यहाँनिर शोकको दावाग्निमा डढे तापनि सुनिति माताले मुस्कुराए जस्तो गरेर खुल्ला हृदय गरेर उहाँले भन्नुभयो, छोरा तिम्री माताले ती पनि त माता नि हुन् नि त, सुरुचि पनि ती पनि माता नि हुन्। मेरो कोखबाट भलै तिम्रो जन्म भयो, उसको कोखबाट जन्म नभए तापनि पिताजीले ल्याएकी आमा हुन्, त्यसैले आमा मान्नु पर्दछ। अब उसले उल्टा सिधा जस्तो बोले तापनि तिमीले चिन्ता गर्नु पर्दैन। उल्टै यहाँनिर सुनिति माताले सुरुचिको अनुमोदन गरेर भन्नुभयो, छोरा आफ्नी माताप्रति यस्तो भावना तिमीले राख्नु हुँदैन। ठिकै छ, माताले बोल्नुभयो, तर आफ्नै कल्याणका लागि, तिम्रै कल्याणका लागि बोल्नु भएको छ। माताको अधिकार हुन्छ, मेरो जति अधिकार छ त्यति नै सुरुचिको पनि अधिकार छ तिमीमाथि, त्यसैले किन चिन्ता गर्छौ। मामङ्गलम तात परेशुम मंस्थाः भुङ्क्ते जनो यत पर दुःख दस्तत। ती पनि तिम्री के हुन्, माता हुन्। उनले हप्काइन् त के भयो, उनले तिमीलाई यसो प्याट्ट पिटे पनि तिमीले रिसाउनु हुँदैन, यो माताको अधिकार हो। तर उनले गलत पनि त भनिनन्। ध्रुवजी छक्क पर्नुभयो, अरे माताजी तपाईले के भन्दै हुनुहुन्छ, कसरी गलत भनिनन्? मेरो गर्भबाट तैँले जन्म लिनुपर्छ यो सिंहासनमा बस्नका लागि, यति मात्र भनिनन् कि त अभागीको छोरा होस् भनेर सुरुचि माताले मलाई भन्नुभएको छ। हे माताजी, अब के तपाईँ अभागी हो त? मेरी मातालाई अभागी भनेको मैले कसरी सुन्न सक्छु? यसरी तपाईलाई गाली दिइन् सुरुचि माताले, तर तपाईँ भन्नुहुन्छ त्यो गाली केही पनि होइन, यो त भएन नि। अब सुनिति माताले सम्झाउन लाग्नु भयो, अरे छोरा सत्यम सुरुच्याभिहितम भवान् मे यदुर्भगाया उदरे गृहीता। बाबु उसले त्यो पनि ठिकै भनिन्, किनभने त अभागीकै पुत्र होस्, म दुर्भागिनी नै हुँ। दुर्भागीको सन्तान भनिन् त गलत भनिन् त उनले भनिनन्, सही नै भनिन्। किनभने म भाग्यशाली भएको भए म यतिखेर आफ्नै पतिको साथमा हुन्थे होला नि, यो पर कुटी बनाएर बस्नु पर्थ्यो र? ठिकै छ, म अभागी नै हो। अभागीलाई अभागी भनिन् त के बिराइन्, ठिकै छ, उसले के गलत भनि? हेर छोरा, जीवनमा याद राख्नु कि उसले जे कुरा भनेकी छिन् त्यो सत्य भनेकी छिन्। के सत्य भनिन्? तपसाराध्य पुरुषम, त्यो पुरुषको बारेमा परिचय दिइन् सुरुचिले। मैले त तिम्रो पिताको बारेमा पनि परिचय दिन सकेको थिइनँ, तर सुरुचिले त परम पिताको बारेमा परिचय दिइन्, परम पिताको बारेमा बताइन् कि परम पिताको ध्यान गर, परम पितालाई प्रसन्न बना, ईश्वरलाई प्रसन्न बना भनेर तँलाई भनिन्। तपस्या गर, तपस्या गरेर मेरो गर्भमा आउन पाउँछस्, यसरी परम पिताको बारेमा परिचय गराइन्। तिम्रो सौतेनी माता भए तापनि उनले भगवानको बारेमा त बताइन्। त्यसैले छोरा तिमीले चिन्ता नगर। ध्रुवजी त अब अवाक रहनु भयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, के बोल्ने। अब ध्रुवजीले भन्नुभयो, अरे माताजी तपाईले उनै सुरुचि माताको कुरालाई अनुमोदन गर्दै हुनुहुन्छ? यता सुनिति माताले भन्नुभयो, छोरा ठिकै त हो नि, किन चिन्ता गर्छौ? परम पिताको परिचय तिम्री सौतेनी माताले दिइन्। अब परम पिता को हुन् त? उनलाई कसरी भेटिन्छ त्यसको बारेमा खोजी गर। ध्रुवजीले भन्नुभयो, हे माताजी म त जान्दिनँ यो, म त बालक छु, म त केवल 5 वर्षको म बालक छु। परम पिता को हुनुहुन्छ, कहाँ भेटिन्छ, कस्तो हुनुहुन्छ त्यो केही पनि थाहा छैन। अब सुनिति माताले भन्नुभयो, हेर छोरा, परम पितालाई प्राप्त गर्नका लागि परम पिताको नै कृपा चाहिन्छ। तिम्रो पितालाई त्यो पदमा पुर्याउने वाला पनि ती परम पिता नै हुनुहुन्छ,
ईश्वर नै हुनुहुन्छ। ईश्वरको इच्छा बिना यहाँ एउटा पत्ता पनि हलिँदैन हे छोरा। त्यसैले त्यो सिंहासनमा बस्ने अधिकार परमपिताकै कृपाद्वारा तिम्रा पिताले प्राप्त गर्नुभएको छ। त्यसैले अब तिमीले पनि ती परमपिताको आराधना गर। तिम्री सौतिनी माताले बताइन् कि भगवानको तपस्या गर अनि मेरो गर्भमा हुन पाउँछस्। त्यसैले तिमीले भगवानको उनी ईश्वरको आराधना गर, तपस्या गर। बाबु, भगवान त ईश्वर त कण कणमा हुनुहुन्छ, कण कणमा समान रूपले व्याप्त हुनुहुन्छ। हरि व्यापक सर्वत्र समान प्रेमते प्रकट होइ में ही जाना विवेष्टि व्याप्नोति सकलम जगत इति विष्णु। हेर बाबु, हरेक कण कणमा प्रभु हुनुहुन्छ। तिमीले सोध्यौ नि परमपिता को हुनुहुन्छ भन्दा परमपिता उनै हुनुहुन्छ जो ईश्वर उहाँ कहाँ हुनुहुन्छ? हरेक कण कणमा हुनुहुन्छ। ध्रुवजीले सोध्नुभयो, अच्छा ल ठिकै छ, उनी प्रभु परमात्मा हरेक जग्गा हुनुहुन्छ त, सबै ठाउँमा हुनुहुन्छ त, तर किन देखिनुहुन्न त? उहाँ हरेक ठाउँमा हुनुहुन्थ्यो भने त देखिनु पर्थ्यो नि माताजी। ध्रुवजीले यसरी प्रश्न गर्नुभयो। सुनीति माताले उत्तर दिनुहुन्छ। माताले भन्नुभयो, हर वस्तु जरुरी छैन कि त्यो देखियोस् भन्ने। हर वस्तु नदेखिन पनि सक्छ। सबै कुरा देखिने कुरा त असत्य हुन्छ, जुन कुरा देखिँदैन त्यो सत्य हो। पुष्पको कण कणमा सुगन्ध हुन्छ, त्यो सुगन्ध सत्य हो, तर त्यो के सुगन्ध देखिन्छ? देखिँदैन। दूधको कण कणमा घिउ छ बाबु, के त्यो घिउ देखिन्छ? देखिँदैन। के गर्नुपर्छ त्यो घिउ देखिनका लागि? पहिले दूध जमाउनु पर्यो तताएर, त्यस पछाडि दही बन्छ, त्यसलाई मन्थन गर्नु पर्यो, जोडले मन्थन गर्नु पर्यो, पसिना निक्लिन्छ मै पार्दा, अनि मात्र त्यस पछाडि त्यसबाट घिउ निक्लिन्छ। जगतको अणु अणुमा ईश्वरको सत्ता छ, हरेक कण कणमा ईश्वरको सत्ता छ, त्यहाँ विराजमान हुनुहुन्छ। ईशावास्यमिदं सर्वं यत् किञ्च जगत्यं जगत। उनको उपासना गर्नुपर्दछ बाबु, साधना गर्नुपर्दछ। त्यसैले साधना गर। साधना गर्नका लागि सद्गुरुको अनुकम्पा चाहिन्छ। फेरि गुरु बेगर हामीले ज्ञान प्राप्त गर्न सकिँदैन बाबु। त्यसैले सद्गुरुको अनुकम्पा बेगर भगवान प्रकट हुन गाह्रो छ। सद्गुरुले भनेका कुराहरूलाई अनुसरण गरेर अगाडि बढ्नुपर्छ। गुरुले भन्नुभएका मन्त्रलाई जप्नु पर्यो, गुरुले भन्नुभएका विधिलाई उपायलाई गर्नु पर्यो, हरेक गुरुले भन्नुभएका कुराहरूलाई मानेर अगाडि बढ्नु पर्यो। त्यसैले गुरुको कृपाद्वारा गोविन्द प्रकट हुनुहुन्छ बाबु। सद्गुरुको अनुकम्पा भयो भने भगवानलाई प्रकट हुनै पर्दछ। भगवान बाध्यतामा पर्नुहुन्छ। भक्ति भाव श्रद्धाले निष्ठाले जब परिपक्व व्यक्ति हुन्छ, तिम्रो जब बुद्धि परिपक्व हुन्छ, निष्ठा परिपक्व हुन्छ नि बाबु, सद्गुरुको कृपाद्वारा त्यस पछाडि परमात्मा अवश्य पनि प्रकट हुनुहुन्छ। तिमीले चिन्ता नगर। ध्रुवजी महाराजको हृदयमा एक एक कुरा जो सुनीति माता आफ्नी माताले बताउनु भएको थियो, त्यो सबै एक एक कुरा हृदयमा गढ्यो। अब हृदयमा गाडियो। अब उहाँले बुझ्नुभयो, अब संस्कार जब जागृत हुन्छ, जब संस्कार जागृत हुन्छ, त्यस पछाडि त अरू के नै भन्नुपर्छ र? केही भन्नै पर्दैन। हेर्नुहोस् प्यार भक्त भागवतहरू, जो तुलसीदास हुनुहुन्छ, तुलसीदास जी को संस्कार पूर्वदेखि नै पुष्ट थियो, अगाडिदेखि नै पुष्ट थियो। अब कुनै न कुनै बहानाको आवश्यकता थियो कि उनकी पत्नीले एउटा सानो वाक्य बोल्दिनाले अब त्यो संस्कार चाहिँ जागृत भयो। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, पत्नीको वचनद्वारा संस्कार जागृत भयो। हामीले यसरी बुझ्नु पर्दछ। केही जान्दैनौ तिमी, केही पनि लेख्न जान्दैनौ, केही पनि पढ्न जान्दैनौ भन्दाखेरि, प्रभु ईश्वर के हो, परमात्मा के हो, तिमी केही पनि जान्दैनौ भन्दाखेरि वहाँमा यो संस्कार जागृत भएको थियो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हामीले यो बुझ्नु पर्दछ कि एउटा दियो बाल्नका लागि
त्यहाँ तेल लगाइयो, त्यहाँनिर बत्ती लगाइयो, सबै कुरा आफूले तयार गरियो। अब त्यो सबै कुराले युक्त छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सबै कुराले अब त्यहाँ विधि विधान भइसकेको छ सबै कुरा। अब त्यहाँ आवश्यकता के छ? लाइटरको अथवा सलाइको अथवा आगोको आवश्यकता छ। थोरै आगो मात्र जलाइदिने हो भने त्यो बत्ती बल्छ, बलिरहन्छ, तेल नसकिन्जेलसम्म। प्यारा भक्त भागवतहरू, त्यसैले गोस्वामी तुलसीदासलाई पत्नीले गर्दाखेरि उनलाई वैराग्य आयो र उनले चाहिँ रामचरितमानसको निर्माण गरे अथवा भगवानलाई प्राप्ति गरे, यसो भन्छन् नि व्यक्तिहरू। त्यो होइन। पत्नीले फड्कार्दा, पत्नीले गाली गर्दा व्यक्ति सन्त बन्थ्यो भने आज हरेक घरमा नि सन्त हुन्थे, हरेक घरमा सन्त हुन्थे। आज कसको घरमा ठाकठुक हुँदैन, कसको घरमा सामान्य भए पनि यसो वाद विवाद झगडा हुँदैन होला र सबैको घरमा हुन्छ, सबैकोमा हुन्छ। यति हो, कसैकोमा ज्यादा होला, कसैकोमा कम होला। तर पत्नीले कराउँदै व्यक्ति सन्त जो कोही बन्दैन। सन्त बन्नका लागि अगाडिदेखि नै उसमा संस्कार जागृत हुनुपर्दछ। त्यो त एउटा निमित्त मात्रै हो, एउटा थोरै। दीपक तयार थियो, दियो तयार थियो, अब त्यसमा घिउ पनि थियो, बत्ती पनि थियो, अब त्यसमा आगोको आवश्यकता थियो। आगोको काम यहाँनिर अब भयो। यहाँनिर आगोको काम त सुनीति माताले पनि गर्नुभयो, सुरुचि माताले पनि गर्नुभयो। हेर्नुहोस्, अब न घिउ लगाएको छ दियोमा, न बत्ती लगाएको छ। अब त्यहाँ त्यतिकै आगो मात्रै झोस्दाखेरि त्यहाँनिर बत्ती बल्छ त? बल्दैन। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले ध्रुवजीलाई केवल थोरै संस्कार जागृत थियो, थोरै आगोको आवश्यकता थियो। त्यो ज्ञान प्रकट हुनका लागि त्यो ज्ञान प्रकट भयो, त्यो जागृत भयो, संस्कार जागृत भयो। त्यस पछाडि उहाँले बुझ्नुभयो, ओहो कुरा त यस्तो पो रहेछ त, परमात्मा त हरेक ठाउँमा हुनुहुँदो रहेछ, कण कणमा, त्यसलाई खोज्न पो सक्नु पर्दो रहेछ त। उहाँले बुझ्नुभयो प्यारा भक्त भागवतहरू। त्यस पछाडि घनघोर जङ्गलतर्फ उहाँ लाग्नुभयो। भक्तवत्सल भगवानको जय हो। 5 वर्षौ मेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, पसे झाडीभित्र बसे रुख मुनि बाँधे समाधि स्थिर। अब जङ्गलतिर पस्नुभयो को ध्रुवजी महाराज, जङ्गलतिर लाग्नुभयो परमात्माको खोजी गर्नका लागि। खोज्दै जाँदै हुनुहुन्छ प्यारा भक्त भागवतहरू। जो सच्चा लगनले निक्लिन्छ नि घरबाट, अथवा जो घरमै बसेर पनि सच्चा मनले आफ्नो भक्तिलाई पुष्ट गरेर, जागृत गरेर, निष्ठापूर्वक भगवानको आराधना गर्न थाल्दछ भने उसको हृदयमा भगवान स्वतः प्रकट हुनुहुन्छ। भक्तवत्सल भगवानको जय होस्। र यो प्रकट गराउने काम सद्गुरुले गराउनुहुन्छ। हामीले यसरी बुझ्नुपर्छ। अब सबै गुरु सद्गुरु बन्दैनन् फेरि, त्यसैले यो कुरा हामीले बुझ्नु पर्दछ। अब सन्तलाई खोजी गर्दा, अब सन्तले खोजी गरेका छन्, भगवानको छैनन् र सबैले गरेका छन्। तर सबैलाई कृपा कहाँ हुन्छ र? जो कोहीलाई कृपा कहाँ हुन्छ र? हेर्नुहोस्, र सन्त प्राप्त हुनु पर्यो, त्यसका लागि पनि सद्गुरुले हामीलाई ज्ञान दिनु पर्यो। त्यस पछाडि मात्र हामीले भगवानलाई प्राप्ति गर्न सक्छौँ। र सन्त पनि त्यति सजिलै भेटिँदैन। फेरि हरि कृपा नभइन्जेलसम्म, भगवानको कृपा हामीलाई प्राप्त नभइन्जेलसम्म सन्त पनि त्यत्तिकै कहाँ भेटिन्छ र? हेर्नुहोस्, बिनु हरि कृपा मिलहि नहीं सन्ता। गोस्वामी तुलसीदासले भन्नुभएको छ रामचरितमानसमा, हरिको कृपा बिना सन्त भेटिँदैन, यो सम्भव नै छैन। ध्रुवजी महाराजले हेर्नुहोस् प्यारा भक्त भागवतहरू, परमात्मालाई चारैतिर खोज्दै उहाँ हिँडिराख्नु भएको छ। यसरी ध्रुवजी महाराज हिँडिराख्नु भएको थियो। अचानक देवर्षि नारदजीसँग भेट भयो। देवर्षि नारदजीले भन्नुभयो, अरे बाबु, यो जङ्गलमा तिमीले के खोज्दैछौ, कहाँ जाँदैछौ? ध्रुवजी महाराजजीले प्रणाम गरेर भन्नुभयो, सबै कथा व्यथा, आफ्नो सबै सारा घटना सुनाउनु भयो। यो सुनेर नारदजीले मनै मन मुस्कुराउँदै सोच्नुभयो, अहो तेज क्षत्रियाणाम मानभङ्ग ममृष्यताम। अद्भुत तेज यी क्षत्रिय बालकमा 5 सालका केवल छन्, क्षत्रिय कुमार छन्।
आफ्नो सौतेनी माताको वचनले व्यथित भएर पीडित भएर परमात्मा पाउनका लागि परमात्माको खोजी गर्नका लागि निक्लिएका छन् घरबाट। वाह प्रभु, तपाईको लीला अपरम्पार छ। कसलाई कुन बेलामा तपाईले दर्शन दिनुहुन्छ, कुन बेलामा तपाईले कृपा गर्नुहुन्छ, यो त प्रभुलाई नै थाहा छ। वाह प्रभु, तपाईको यो लीला। तर नारदजीले यसो विचार गर्नुभयो, यी पक्का वैरागी छन् कि यिनमा साँच्चैको वैराग्य छ कि मर्कट वैराग्य उत्पन्न भएको छ त? अब यसको परीक्षा त गर्नु पर्यो। हेर्नुहोस् है, सद्गुरु नि, अब यहाँ सद्गुरु भेटिएको छ है प्यारा भक्त भागवतहरू। ध्रुवजीले सद्गुरु भेट्नुभयो नारदजीलाई। अघि यहाँ भन्दै थिएँ नि मैले, हरिको कृपा बेगर सद्गुरु भेटिँदैन। अघि यहाँ सुनीति माताले पनि यही भन्नुभयो, बाबु सद्गुरुको कृपा बेगर भगवानलाई भेटिँदैन, तिमी जाऊ निक्ल। सुनीति माताले पनि यही भन्नुभएको थियो, बाबु तिमी निक्ल निक्ल, तिमीले अवश्य पनि सद्गुरु भेट्नेछौ र सद्गुरुलाई भेटिसकेपछि मात्र प्रभु परमात्मालाई भेटिन्छ है। पक्कै पनि हामीमा भित्रैदेखि जागृत भयो इच्छा, अब चाहिँ म भगवानलाई प्राप्त गर्छु, भित्रैदेखि हामीलाई जागृत भयो भने सद्गुरु हामीले भेट्छौँ। प्यारा भक्त भागवतहरू, हाम्रो दुःखको निवारण हुनु छ भने कोही न कोही गुरु हामीले भेट्छौँ, अवश्य पनि भेट्छौँ। भगवानको कृपा हामीलाई मिलिरहेको छ भने भेट्छौँ, यदि भगवानको कृपा छैन भने भेटिँदैन। त्यस्तै ठक्कामा हामी पुग्छौँ फेरि। हेर्नुहोस् है, उस्तै ठगिदिन्छन् फेरि। यसरी बुझ्नु पर्दछ। त्यसैले अब यहाँनिर ध्रुवजी महाराजले त भेट्नुभयो नारदजीलाई। नारदजीले यसो विचार गर्नुभयो, अब यी शिष्य बन्न त खोज्दैछन्, तर शिष्य पनि पक्का छन् कि छैनन् पहिले चेक त गर्नु पर्यो। कुनै पनि ज्ञान दिनुभन्दा अगाडि त चेक त गर्नु पर्यो। कुनै पनि सामान किन्नुभन्दा अगाडि त हामीले एउटा घडा किन्नु पर्यो भने पनि 10 ठाउँ पाल परेको छ कि बा एक ठाउँ पो पाल परेको छ कि भनेर 10 चोटि हेर्छौँ, 20 चोटि हेर्छौँ। कुनै कपडा किन्नु पर्यो भने उल्टाई पल्टाई तलदेखि माथिसम्म अलिकति काहीँ धागो निक्लिया छ कि छैन सबै हामी हेर्छौँ। त्यसैले अब यहाँनिर नारदजीले बुझ्नु भएको छ, प्रभु परमात्माले मलाई नै यहाँ पठाउनु भएको छ ध्रुवको कल्याणका लागि। अब ध्रुव त मेरो शिष्य बन्दैछन्। अब यी शिष्य साँच्चै वैरागी हुन् कि मर्कट वैराग्य हो त, यो त चेक गर्नु पर्यो नि पहिले। त्यतिकै त ज्ञान दिनु भएन, त्यतिकै त मन्त्र दिनु भएन। उहाँले यसो विचार गर्नुभयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अचेल नि मर्कट वैरागी युवालाई धेरै हुन्छ नि। घरमा केही खटपट भयो भने, केही सामान्य लडाइँ झगडा भयो भने अब म वैरागी बन्छु, वैरागीको भूत चढ्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यो दुनियाँ स्वार्थी छ। आजदेखि मलाई केही मतलब छैन, अब म वैरागी बन्छु, अब भगवानको भजन गर्छु, अब म लागेँ मन्दिरतिर काहीँ तीर्थ व्रतका लागि। हेर्नुहोस्, व्यक्ति घरमा अलिकति केही खटपट भयो भने गाडी चढेर हिँडिदिन्छ, तर अलिक पर पुगिसकेपछि छोराको याद आउँछ, अरे मेरो छोरो के गर्दै होला, के खाँदै होला, अरे मेरी श्रीमती अघि पो मलाई गाली गरिन् त, मलाई कति पो माया गर्छिन् त मेरी श्रीमतीले, मेरो छोरोले। अब एकैछिन वैराग्य आयो, एकैछिन पछाडि अब हरायो त्यो रिसराग, फेरि अब माया र ममता बढो, फेरि छोडेर अब गाडीबाट ओर्लियो, अर्को गाडी पक्रियो, फेरि फर्कियो, फेरि घरमा आयो। हेर्नुहोस्, अब यो त के भयो, मर्कट वैरागी भयो क्या, बाँदरको जस्तो वैरागी भयो। एकैछिनमा वैराग्य उत्पन्न भयो, एकैछिनमा गयो। यस्तो हुन्छ अहिलेको जमानामा। त्यसैले नारदजीले अब यहाँनिर चेक गर्ने विचार गर्नुभयो। 5 वर्षको केवल बच्चा छ। अब बच्चाको वैराग्यको स्तर पहिले देख्नु पर्दछ, हेर्नु पर्दछ। उहाँले भन्नुभयो, नाधुनाप्य वमानं ते सम्मानं वापि पुत्रका लक्ष्यामः कुमारस्य शक्तस्य क्रीडनादिषु। अरे बाबु, यो उमेर तिम्रो भगवानको खोजी गर्ने होइन, के हो त, खेल्ने कुद्ने हो यो उमेर भनेको। यो सानो अवस्थामा कसैले अपमान गर्यो भन्दैमा यसरी घर छोडेर हिँड्नुहुन्छ बाबु, हिँड्नु हुँदैन, त्यसरी हिँड्नु हुँदैन नि। अब मातापिताले कोही बेला सहजताले पनि कराउनुहुन्छ, कोही बेला असहजताले पनि कराउनुहुन्छ, कोही बेला गल्ती गर्दा पनि, कोही बेला गल्ती नगर्दाखेरि पनि कराउनुहुन्छ, बढी छाडा भनेर पनि भन्नुहुन्छ। बाबु यसरी वैरागी भनेर हिँड्नु हुँदैन नि, यो त तिम्रो
खेल्ने बेला हो, कुद्ने बेला हो। परमात्मा पाउनका लागि त वन वनमा तिमीले देख्यौ होला नि कति सन्तहरू छन्। 100 करोडौं वर्षदेखि, हजारौं वर्षदेखि अगाडिदेखि उनीहरूले उपासना गरिरहेका छन्। आजसम्म उनीहरूलाई भगवानको भ पनि भेटेका छैनन्। उनीहरूले भगवानलाई उनीहरूले प्राप्त आचरण गरेका छैनन्। तिमी त सानो बच्चा छौ, तिमीले के प्राप्त गर्छौ? मुनयः पदवीं यस्य निसङ्गेनो रुजन्मभि, जन्म जन्मसम्म उनीहरूले तपस्या गरिरहेका छन्, आजसम्म भेटेका छैनन्। बाबु, बडा बडा अमलात्मा विमलात्मा महात्मा योगिन्द्र मुनिन्द्र सन्त सन्यासी जन्म जन्मान्तरदेखि टेन्सनमा छन् भगवान प्राप्तिका लागि, आजसम्म भेटेका छैनन्। बाबु, त्यसैले तिमीले यो चक्करमा नपर। यहाँनिर नारदजीले चेक गर्दै हुनुहुन्छ कतिको वैराग्य प्राप्त भएको छ बच्चालाई भनेर। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब भोलि यहाँदेखि उताको कथा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो।